सबभन्दा राम्रो आजबाट सुदर्शनको औपचारिक उद्घाटन भएको छ। कसलाई गरे हुन्छ कसलाई गरे हुन्छ सबैलाई गरेर हुन्छ। आकार पल पनि ड्रेसमा खास चुजी होइन। अनि चुजी होइन कहिले पल त्यो गर न है यस भन्छ नि आकाशलाई हे कि लागिरहेको जति बेला यही ब्राउन प्यान्ट हुन्छ किन्ने बेला यही हो होइन। सम्म चाहिँ म एकदमै सिम्पल कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन। श्रीमानमा त थाहा होला। श्रीमान आफ्नो परिवारलाई थाहा होस् कसैलाई थाहा नहोस् ए बे भएछ पूजाको भनेर चाहिँ आउँछ। विजय त अगाडि नै क्यामेरा ठसिसकेको हुन्छ नि होइन त्यही हो। आफै चाहिँ कति नम्बर पर्छ? पनि आफूले आफूलाई कसरी भन्ने हो टप 5 मा कति नम्बर पर्नु? टप 5 मा 5 नै पर्छ होला हैन के हो त्यो एक्स्ट्रा प्यान अलिक सिजन अनुसार ट्रेन्ड विवाहमा जाँदैछ भने अभियसली अलिकति बन्ठनकै नै अब हेभी ड्रेसहरू हामी लाएर जान्छौँ। अब स्विमिङमा जानु छ भने हाम्रो अर्कै ड्रेस हुन्छ होइन। जस्तो फर्मल कहीँ अब अफिसियल्ली जानु छ भन्नाले अब मैले फिल्म बनाइरहेको हुन्छु त्यति बेला लुगा चाहिन्छ हामी लुगा खोजिहाल्छ हिरोहरू अनि त्यसपछि अब कहिले सुटिङ कहीँ बिचमा अब सर्ट बिग्रिहाल्छ को सम्झियो प्रतीक्षाजी भयो रेडी तपाईहरु पाउन सक्नुहुन्छ। लामो समयबाट तपाईले युनिवेयरबाट शपिङ गरिरहनु भएको छ। सुजन सुवेदी हुनुहुन्छ युनिवेयरको ओनर। उहाँको हातबाट उहाँले दिनुभएका उहाँले बेच्नुभएका लुगाहरू तपाईहरु धेरैजनाले लगाउनु भएको छ। धेरै धन्यवाद जसले स्पिकर भित्र ल्याइदिनु भएको छ। मजाक आइरहेछ अब मेरो आज मिठो आइरहेको छ हैन। सो सुरुमा चाहिँ अब फेसन डिजाइनर प्रतीक्षा पौडेल अब चाहिँ सुपरस्ट्रङ फेसन भल्ट उहाँले सञ्चालन गर्नुहुनेछ। बाहिरपछि युनिवेयर भित्रपछि सुपरस्ट्रङ फेसन भल्ट चल्नेछ। म हाम्रो आजको अतिथि पूजा शर्मालाई स्वागत गरिदिनको लागि प्रतीक्षाजी साथमा सुजनजीलाई अनुरोध गर्न चाहन्छु। स्वागत गरिदिनु होला उहाँलाई। लगभग 10 वर्ष भयो तपाईले युनिवेयरबाट सेवा प्राप्त गरिरहनु भएको र आजकै मितिबाट अब सुपरस्ट्रङ मार्फत पनि तपाईले यो सेवा प्राप्त गर्न सक्नुहुनेछ। अब सुजन सँगसँगै सुजनलाई साथ दिनको लागि चाहिँ नयाँ मान्छे पनि जीवनमा हुनुहुन्छ। सायद तपाईहरु धेरैजनाले चिन्नुहुन्न होला। निशा पौडेल म अगाडि बोलाउँछु बहिनीलाई। हाम्रो सुजनको मिसेस हुनुहुन्छ। लामो समयबाट सुजन एक्लो हुनुहुन्थ्यो साथी पाउनु भएको केही वर्ष भयो। निशा बहिनी म अगाडि बोलाउँछु तपाईलाई। सँगै बसौँ जोडी सँगै बसौँ। साथसाथै शुभकामना दिनको लागि साथ दिनको लागि पछिल्लो समय चाहिँ तपाईले धेरै टिकटकमा हेर्नुभयो। अहिले चाहिँ गायिकाको रूपमा पनि उपस्थित भइरहनु भएको छ। बिनु अधिकारी बहिनी म अगाडि बोलाउँछु उहाँलाई पनि। उहाँको उपस्थिति पनि अनि उहाँले अघि भन्दै हुनुहुन्थ्यो यता पछाडिका डिजाइन गरेका आधारले चाहिँ उहाँले काट्नुभयो। काट्या कि सिलाएको रे? काट्ने र सिलाउने दुईटै काम गर्नुभएको छ। हामी एकदमै छोटो कार्यक्रम गर्छौँ। सुरुवातमा चाहिँ हामी प्रतीक्षाजीका केही कुरा सुन्छौँ सुभाषको बारेमा। त्यस पछाडि बाहिर रिबन काट्छौँ हामी अनि पूजाजीको आवाजबाट केही शुभकामनाका शब्दहरू सुन्छौँ हामी अनि त्यस पछाडि हाम्रो फर्मल कार्यक्रम सिद्धिन्छ। बाँकी कुराहरू यहाँलाई केही गफगाफ गर्न मन छ भने हामी यही हुन्छौँ। प्रतीक्षाजी के भन्न मन छ? फर्स्ट अफ अल थ्याङ्क यू सो मच। सुवस्त्रम फेसन भल्ट चाहिँ हामीले सुवाको सु वस्त्रको वस्त्रम भएर हामीले सुवस्त्रम फेसन भल्ट नाम राखेको। अब हजुरहरूलाई अब पहिलेदेखि नै अब युनियरमा आइराख्नुहुन्थ्यो होइन। नयाँ ठाउँ त होइन हजुरहरूको लागि तर भित्र चाहिँ हजुरहरूको लागि नयाँ ठाउँ भइदियो। अब लेडिज जेन्ट्स सबै डिजाइनहरू हजुरले भनेअनुसारको हामीले डिजाइन गरेअनुसारको नेपाली कस्ट्युमहरू हजुरले पाउनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई प्रतीक्षाजी। अब सुजनका केही कुरा सुनौँ। सुजन खासै बोल्न रुचाउनुहुन्न तर आज बोलौँ होइन। सुनौँ तपाईँका कुराहरू पनि। थ्याङ्क यू। सबैभन्दा पहिला मेरो पूजा दिदी आइदिनुमा एकदम खुसी भएँ म। एकदमै थ्याङ्क यू सो मच। हाम्रा साथीहरू मिडिया यति धेरै सोचेको पनि थिइनँ मैले यति धेरै हजुरहरू आउनुहुन्छ होला भनेर। यति ह्याप्पी भएँ यति खुसी भएँ हजुरहरू आइदिनुमा एकदमै धेरै धेरै धन्यवाद। हुन त मैले यो पेसामा लागेको विगत 10-12 वर्ष भयो जेन्ट्स वेयर। अहिले चाहिँ अब लेडिज पनि गरौँ पूजा दिदी तर म मिलेर गर्ने कुरो थिएँ हाम्रो यहाँ वास्तवमा हामी दुईजना
कुरा मिलेन, के कुरा भयो, कोभिड भयो, के भयो, त्यो कुरा हामी कुरा रोकियो बिचमा मेरो दिदी, मेरो मिसेसको दिदी डिजाइनिङ गरेको अब भनौँ न विगत 8-10 वर्ष भइसक्यो। मैले पहिला कुसुम पनि काम गरिसक्नु भएको छ। अहिले हामी मिलेर गरौँ, एउटा काम गरौँ, सबैजना जेन्स पुऱ्याउँ भनेर चाहिँ मैले यो सुरुवात गरेँ भनौँ न। हजुर सबैले साथ माया दिनु पऱ्यो। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सुजनलाई। अब तपाईँ क्यामेराम्यान साथीहरू उतापट्टि फर्किदिनु होला, हामी रिबन काट्छौँ, त्यस पछाडि पूजाका कुरा सुन्छौँ हामी। रिबनमा मात्र राखिदिनु न। All the best wishes र सबभन्दा राम्रो धेरै धेरै बधाई छ। आजबाट शुभ अष्टमको औपचारिक उद्घाटन भएको छ। तपाईँ सञ्चारकर्मी मित्रहरूले राम्रोसँग नमस्कार। र आज चाहिँ यस्तो फिल भयो कि सुजनले आई थिङ्क मेरो अब फिल्मको प्रमोसन होस् या हाम्रो गीत रिलिज हुँदा त्यति आउनुहुन्थ्यो हाम्रो पत्रकारजीहरू, त्यसरी नै बोलाएको छ। र सुजनले यति धेरै माया पाएको रहेछ भने यहीँबाट पनि देखेँ मैले। र यसमा बेस्ट विसेस दिनुपर्छ भन्ने मलाई किनभने बेस्ट विसेस अलरेडी छ त्यो सुजनमा, यति धेरै माया छ नि। हामी जहिले पनि दुःख पर्दा होस् या जे होस् हामी सुजनलाई नै सम्झौँ, युनियरलाई नै सम्झिन्छौँ होइन। र एकदमै खुसी लाग्छ। र मैले सुजनलाई जहिले भन्ने गर्छु, जहिले मेरो हिरोहरूलाई चाहिँ यहाँ आउँथेँ, मेरोलाई चाहिँ खोइ भन्थेँ क्या मैले। अनि अब हिरोइनहरूलाई पनि भयो। तपाईँहरूको हिरो, तपाईँको हिरोहरू मतलब भन्नाले अब मैले फिल्म बनाएर हुन्थ्यो, त्यति बेला लुगा चाहिन्छ, हामी लुगा खोजिहाल्छ हिरोहरू। अनि त्यसपछि अब कहिले सुटिङ कहाँ बिचमा अब सर्ट बिग्रिहाल्छ, को सम्झिनु भन्दा सुजनै हुन्छ। दुःख सुखमा जहिले पनि सुजन हुन्छ। रातिको 10 बजे होस् या हामी सबै कलाकार, हामी हरेकलाई माया गर्नुहुन्छ सुजनले। र त्यसरी नै सबै दर्शक जतिले हेर्नु भएको छ, युनियन जुन चाहिँ यो हाम्रो पुतल सडक जुन चाहिँ रोडकै छेउमा छ, जसलाई पनि थाहा छ। र अब अहिले नयाँ आएको छ जुन चाहिँ गर्ल्सको लागि पनि आफ्नो जीवन साथीलाई लिएर आउँदाखेरि जीवन सङ्गिनीलाई पनि हुने खालको लुगाहरू तपाईँहरूले पाउनुभयो र एकदमै खुसी लागेको छ। र नाम पनि शुभ, वस्त्रमा यति राम्रो नाम राखेको छ र शुभ नै हुन्छ भन्ने मैले आश गरेको छु। र आश होइन, हुन्छ नै होइन सुजन। अनि त्यही हो, सबैजनालाई आइदिनुहोस् भन्न चाहन्छु। र त्यही हो, के सोध्नु छ विजय दाई? माइक चाहिन्छ दाइ? माइक दिनु न। हेलो हेलो। हेलो हेलो। पूजाजी जस्तो अब यो सुनाम शुभ वस्त्रम छ होइन, तपाईँलाई चाहिँ आफूलाई चाहिँ कस्तो ड्रेस लाउँदाखेरि शुभ हुन्छ जस्तो लाग्छ? होइन, ठाउँ अनुसार सिचुएसन अनुसार ड्रेस हो जस्तो लाग्छ मलाई होइन। जस्तै अब म विवाहमा जाँदैछु भने अभियसली अलिकति बन्ठन्के नै अब हेभी ड्रेसहरू हामी लाएर जान्छौँ। अब स्विमिङमा जानु छ भने हाम्रो अर्कै ड्रेस हुन्छ होइन। जस्तै फर्मल कहीँ अब अफिसियल्ली जानु छ भने त्यो ड्रेस ठाउँ अनुसार हुन्छ जस्तो लाग्छ मेरो लागि। यहाँलाई कुन चाहिँ कलर एकदम शुभ हुन्छ जस्तो लाग्छ कलरको हिसाबमा चाहिँ? अब मलाई चाहिँ ब्ल्याकै नलाऊ भन्छ होइन, तर मेरो फेभरेट नै ब्ल्याक हो होइन। जहाँ जाँदा अनि आज चाहिँ शुभ काम हुँदाखेरि मैले ब्ल्याक टी सर्ट लगाइसकेको थिएँ। ओहो मैले सम्झेँ अब शुभ काम हुँदाखेरि त्यो मेरो ब्ल्याक टी सर्ट चाहिँ मैले नलाएर अनि व्हाइट टी सर्ट लगाएको जुन चाहिँ व्हाइट चाहिँ मलाई फाप्छ। हेलो, आज तपाईँले अलि एक्स्ट्रा प्यान्ट लाउनुभयो चाहिँ के हो त्यो एक्स्ट्रा प्यान्ट? अलिकति सिजन अनुसारको ट्रेन्ड अनुसार। हजुर र अनरहरूलाई पनि मैले सोध्न चाहेँ, प्रतीक्षाजीले पनि भनिदिनु होला होइन, पूजाजीलाई कस्तो ड्रेस एकदमै सुहाउँछ जस्तो लाग्छ र रिकमेन्ड गर्नुपर्दा चाहिँ यहाँकै यो बुटिकबाट चाहिँ कस्तो रिकमेन्ड गर्नुहुन्छ पूजाजीलाई? उहाँको लागि अब हामी म उहाँको लागि अनन भए पनि उहाँको लागि पहिलेदेखि नै मैले ड्रेस डिजाइन गरिरहेको नै छु होइन। अब बाहिर काम गर्दाखेरि नेप्ली अब हामी नेप्ली सोसाइटीमा हुर्केको हुन्छ होइन। अब त्यही भएर मलाई लाग्छ कुर्ता सुरुवालमा चाहिँ एकदम धेरै राम्रो लाग्छ। अनि त्यही नै हो, मलाई चाहिँ कुर्ता सुरुवालमा एकदम धेरै कुर्ता सुरुवालमा। पूजाजीलाई मैले सोध्न चाहेँ होइन कुर्ताकै कुरा, यहाँको वार्डरोब खोल्दा चाहिँ होइन सबसे धेरै कलेक्सन चाहिँ के को छ? जस्तै प्यान्टहरूको छ कि टी सर्टहरू छ कि कुर्ताहरूको? हजुर, लेहेङ्गाहरू चाहिँ कतिको किन्न खर्च गर्नुहुन्छ यहाँले? लेहेङ्गा खर्च भन्दाखेरि मैले गर्छु होइन, आफूलाई चाहिने बेला पर्सनल कामको लागि चाहिँ खर्च गर्छु। जस्तो अब मेरो प्रोफेसनल गर्दाखेरि त मलाई गरिदिने धेरै छन्, माया गर्ने धेरै छन् होइन, त्यही भएर त्यसमा चाहिँ गर्नु परेको छैन। तर आफ्नो पर्सनल अब मेरो काकाको बिहे होस् या कसो हुँदाखेरि चाहिँ आफूले गरेर हुन्छ। पूजाजीले चाहिँ अहिलेसम्म कुनै फङ्सनमा वा सुटिङमा लगाएको सबभन्दा महँगो ड्रेस कुन थियो होइन, याद छ? मैले सबभन्दा महँगो लागेको भनेको प्रेम गीतकै टाइममा होला। त्यो बेला नै अब कस्तो म प्रेम गीतहरू कि 1 2 चाहियो मलाई, किन 1 2 सोध्नु? वान मात्रै होइन, म चाहिँ नि प्रेम गीत
त्यो बेलाको ड्रेसहरू चाहिँ एकदमै तपाईँले आफूले चाहिँ त्यो सुटिङको लागि भयो फङ्सनहरूमा जाँदाखेरि सबभन्दा महँगो आफैले चाहिँ अब यस्तो बुटिकहरूमा आएर वा काहीँ गएर किन्नु सबभन्दा महँगो ड्रेस चाहिँ कुन लाउनुहुन्छ? अन्त म महँगोमा चाहिँ जाँदिनँ होइन, महँगोले चाहिँ राम्रो देख्ने पनि हुँदैन। कहिलेकाहीँ आफूलाई सुट गरेन भने त्यही महँगो चिज पनि लाउँदाखेरि चिप देखिरहेको हुन्छ। त्यो मान्छेले यहाँ रेट त लेखेर हिँड्दैन नि त, कहिलेकाहीँ सस्तो चिज पनि कति राम्रो भइरहेको हुन्छ होइन। मेरोमा त्यस्तो महँगो भनेर अहिलेसम्म त त्यसरी त मैले हेरेको छैन। सबैजना एउटै लेभल हुन्छ लाग्छ ड्रेसको प्राइसहरू। तपाईँ आफै चाहिँ ड्रेस रोज्नमा वा ड्रेस लाउनमा चाहिँ कतिको सिपालु नायिका जस्तो लाग्छ? म सिपालु भन्दा ट्रेन्ड अनुसार त चल्छु त। ट्रेन्डमा अब आफूलाई सुहाउँदैन भने त्यसमा चल्दिनँ फेरि होइन। आफूले जेमा कम्फर्टेबल लाग्छ त्यसमा चाहिँ म चल्ने मान्छे हो। तपाईँको बुझाइमा नेपाली फिल्ममा सबभन्दा धेरै ड्रेसमा एकदमै चुजी एकदमै जानेको नायिका को होला? चुजी र जानेको नायिका ड्रेसिङ सेन्स प्रियङ्का दिदी लाग्छ। तपाईँ आफै चाहिँ कति नम्बरमा पर्नु? मैले आफूले आफूलाई कसरी भन्ने हो, टप 5 मा कति नम्बरमा पर्नु? टप 5 मा 5 नै पर्छु होला। त्यति हो। केही अरू प्रश्न छन्? के चाहिँ पुगेन? ए मिनेट पुगेन होइन। सो अब थोरै सिनेमामा कपडाको चोइसहरूको कुरा गरौँ न होइन। पूजालाई प्रश्न मेरो चाहिँ सिनेमा निर्माण गर्दाखेरि सुटिङ गर्दाखेरि ड्रेसको लागि कति कन्सियस भएको पाउनुहुन्छ प्रोड्युसर निर्माता टिमहरू? किनभने तपाईँ होम प्रोडक्सन र होम प्रोडक्सनका बाहिरका कुरा सिनेमाहरू पनि गरिराख्नु भएको हुन्छ होइन। सो कलाकारलाई राम्रो बनाउनको लागि अभिनय अरू धेरै पाटोहरू हुन्छन्, त्यो सँगसँगै ड्रेस पनि महत्त्वपूर्ण हुन्छ। कतिको ध्यान दिएको पाउनुहुन्छ निर्माण टिमले निर्माताहरूले ड्रेस कलाकारलाई दिनको लागि? अब अरूको चाहिँ कुरा गर्दिनँ होइन, आफ्नै चाहिँ कुरा गर्छु म। किनभने हामीले चाहिँ अब जस्तै हामी ड्रेस बनाउन गयो, बनाउँदाखेरि यति रेट भन्नुहुन्छ, तर बनाइसकेपछिको त्यो रेटको मलाई पनि कतिपय चिजमा ड्रेसको क्वालिटी पनि थाहा हुन्छ कि। किनभने मैले आफूले पनि ड्रेसहरू आफूले सेलेक्ट गरेर आफ्नो फिल्ममा पनि मैले गरेको छु। यति प्राइस भन्नुहुन्छ तर जाँदाखेरि चाहिँ क्वालिटी एकदम लो खालको कपडाहरू बनाइदिरहेको हुन्छ, जुन चाहिँ उहाँहरूले सोच्नुहुन्छ कि स्क्रिनमा देखिँदैन भनेर। जब कि स्क्रिनमै देखिन्छ क्या, राम्रो नराम्रो त्यो क्वालिटी छ छैन त्यो स्क्रिनमा। हामीले दर्शकलाई झुकाउनै सक्दैन क्या। अहिलेको टाइममा चाहिँ हामीले दर्शकलाई झुकाउनु भनेको आफूले आफूलाई झुकाउनु हो, मलाई चाहिँ त्यो लाग्छ है। अनि म जहिले पनि डिजाइनरहरूकोमा जान्छु, अनि दिँदाखेरि त्यो एकैछिनमा त्यो च्यातिने खालको कपडा हुन्छ कि। अनि यस्तो चिजहरू नराम्रो लाग्छ कि डिजाइनरहरू मैले जति ठाउँमा काम गर्न गएँ अब क्वालिटीमै कम्प्रोमाइज गरिदिनुहुन्छ। जब कि हामीले प्राइसमा कहिले पनि कम्प्रोमाइज गरेर हुँदैन। यति हो भन्दा ल 10-12 हजार चाहिँ घटाइन्छ होला, तर क्वालिटीमा कम्प्रोमाइज गरेर एकदम चित्त दुख्छ क्या। फिल्डमा जाँदाखेरि घरि यता बिग्रिरहेको हुन्छ, घरि यता बिग्रिरहेको हुन्छ, त्यो चिजमा चाहिँ चित्त दुखाइ हुन्छ क्या। अनि त्यही भएर पनि नेपाली फिल्ममा किन ड्रेस राम्रो भएको छैन भनेर अडियन्सले कम्प्लेन पनि गर्नुहुन्छ, किनभने त्यो क्वालिटी देखिन्छ क्या। जस्तो तिमी लाऊ त्यही क्वालिटी देखिन्छ। अनि त्यही भएर म यहीँबाट पनि के भन्न चाहन्छु भने प्लिज अब आफ्नो कामलाई त्यो छलकपट गर्नु भने आफूले आफूलाई छलकपट गरेको हो। र प्लिज हाम्रो लागि राम्रो लुगा बनाइदिनु होला। सबैजनालाई हेर्नु भएको छ भने कहिलेकाहीँ कम्प्रोमाइज गर्दा हामीलाई पनि नराम्रो लाग्छ। त्यही नै भन्न चाहन्छु। त्यस्तो परेछ कहिले तपाईँलाई डिजाइनरले लगाइदिएको ड्रेस कुनै फिल्मको प्रिमियर पढाएछ मलाई के भन्नु पढाएछ प्रड्युसरले नै भन्नुभएको छ यति धेरै खर्च गर्नु अब के त्यो ड्रेस भने हुन्छ नि। हामीलाई पनि लाउँदाखेरि के ड्रेस बनाइदियो यार, यो डिजाइनर नामको मात्रै डिजाइनर, त्यो डिजाइनर नराखे पनि काली गरेर सिलाएको बराबरै भयो नि, के हो यो भन्ने हाम्रो कम्प्लेन हुन्छ क्या। अनि जबरजस्ती पनि कहिले लाउनु पर्ने हुन्छ, स्थिति त्यही नै आइरहेको हुन्छ। अनि सबैजनालाई भन्न चाहन्छु प्लिज नगरिदिनु त्यो हुन्छ। अनि हाम्रो हेयर ड्रेसरहरूले बिचरा सिलाइदिरहेको हुन्छ क्या, के गरिदिएको भन्नुहुन्छ होइन, भइरहेको हुन्छ भइरहेको हुन्छ। अब यहाँ त अब बिहेको पनि पाइन्छ होला, कपडा पकाइ पनि पाइन्छ होइन। पूजाजीको बिहा पनि हुने कुरा छ है। तपाईँलाई चाहिँ आफ्नो बिहेमा चाहिँ कस्तो खालको ड्रेस लगाउने सपना छ तपाईँलाई? सकेसम्म चाहिँ म बिहे एकदमै सिम्पल, कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन। श्रीमानलाई त थाहा होला, श्रीमान आफ्नो परिवारलाई थाहा होस्, कसैलाई थाहा नहोस् ए बिहे भएछ पूजाको भनेर चाहिँ आओस्। विजय त अगाडि नै क्यामेरा ठसिसकेको हुन्छ नि होइन, त्यही हो।
यस्तो प्लान गरेको त्यो छैन। सानो सपना हो तर ड्रेसमा सपना कस्तो छ ड्रेसमा सपना त्यस्तो देखेको छैन दाइ मैले एकदम त्यस्तो सोचेकै छैन किनभने धेरै सोच्न थाल्यो भने भोलि त्यो पुरा नहुन सक्छ। म चाहिँ कहिले काहीँ के गर्छु प्लानिङ गर्दिनँ विदाउट प्लानिङ नै त्यो बेस्ट भएर हुन्छ। त्यही भएर मेरो बिहे कहिले त्यो पनि थाहा छैन बिहे अझै 2-3 वर्षै हुँदैन त्यही भएर यो चिजै नसोचौँ। अब तपाईँको बेहुला चाहिँ कस्तो ड्रेसमा आउँछ मेरो बेहुला खै थाहा हुन्छ हुँदैन। सुभाषरामले कस्तो सपना हुन्छ नि त होइन? सुभाषरामले कस्तो बनाउँछ सुजनले भन्ने कति फोकस गर्छ मेरो बेहुला त्यहाँ थाहा हुन्छ। अर्को अघि चाहिँ फिमेलमा चाहिँ प्रियङ्काजी तपाईँले एकदम फेसनेबल लाग्छ भन्नुभयो ड्रेस सेन्सको हिसाबले मेल 3जना एक्टरलाई सम्झिनु भन्यो भने कस्तो नाम ठ्याक्क दिमागमा आउँछ 3जना है मेल फेसनेबलमा मेलमा मलाई त होइन मलाई अनुप दाई नै मनपर्छ एकदमै फेसनेबल अनुप विक्रम साई। अरू चाहिँ नर्मलै लाग्छ त्यस्तो लाग्दैन। अरू केही छ तपाईँले नायकहरूलाई सिकाउनु भएको छ यस्तो ड्रेस लगाउनु नभए गराएको छु किन एकदम एकदम कसलाई सिकाउनु भएको छ गर्छु पललाई गरेर हुन्छ आकाशलाई गरेर हुन्छ सबैलाई गरेर हुन्छ। अझै आँखा र पल पनि ड्रेसमा खास चुजी होइन होइन चुजी होइन कहिले काहीँ पल त्यो गर न है यस भन्छ नि आकाशलाई हेँ कि लगाइरहेको जति बेला नि यही ब्राउन प्यान्ट हुन्छ किन्ने बेला यही हो होइन थ्याङ्क यू सो मच यहाँलाई धेरै शुभकामना धेरै धेरै धन्यवाद थ्याङ्क यू मेरो पनि पुग्यो होला। ह्याप्पी बर्थडे सुभाषराम आज बर्थडे आजको दिन याद रहने रिटेक चाहिँ फिल्ममा आउँछ हजुर एकैछिन किन